land. Land. हेलो गाइज वेलकम ब्याक टु माई च्यानल तपाईँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा म हुँ तपाईँहरूको आफ्नो युट्युबर विवेक व्याक्सो ब्लग पोखराको ह्यान्डसम बोय र थाहा तपाईँहरूलाई होइन अब भिडियो हेभी लङ टाइम पछि आएको छ है केही छैन तर अब त्यही हो आज चाहिँ म चाहिँ अनि CR7 हेयर स्टाइल काट्न जानु लाग्यो घरबाट नि काट भने यस्तो है गेन्जी स्टाइल हानेको लास्टै करायो अनि त्यहीबाट अनि भिडियो नि बनाउँछु भनेर खासै बनाउनु पनि मन लाग्थेन अनि यहाँ बनाइदिन्छु तपाईँहरूलाई कुरेर बस्यो होला वेटिङ गर्यो होला भनेर अनि त्यही भएर अनि भिडियो बनाउनु जानु लाग्यो हेरिदिनुहोस् आई होप सो तपाईँहरूले रमाइलो गरिदिनुहुन्छ भन्ने मलाई आशा छ है ल यसरी नै भिडियोहरू आउँछ अब चाहिँ ल भेटौँला हेलो गाइज हामी चाहिँ यहाँबाट घरबाट जाँदैछौँ है ल कपाल काट्न CR7 हेयर स्टाइल ल गाइजहरू धेरै टाढा होइन अब अस्ति पनि काटेको अहिले पनि काट्न लाग्यो है ल खासै गाह्रो छैन अब मेरो घरबाट पनि धेरै टाढा छैन अनि भिडियोहरू पनि खासै हालेको छैन मैले अनि साथीले ड्रोन पठाउँछु भन्दै अनि ड्रोन नआएसम्म नहालौँ कि भनेको अनि फेरि अब हालेन भने फेरि अनि च्यानल पनि ग्रो हुँदैन नि त त्यही भएर पनि हो है सो त्यही भएर भिडियोहरू हालेन अब चाहिँ हाल्छु ल गाइजहरू अब हेयर स्टाइल पहिला जमानामा पनि काटेको अहिले फेरि काट्न लाग्यो ल ओ मुन्ना अहिले त ल हामी फाइनली ठाउँमा आइसक्यो अब लोकेसनमा चापी झिक्छ ल अब कपाल सपाल काट्ने हो आएर सब ठिक छ चिनेन मलाई ल कपाल काट्ने ठाउँमा हामी चाहिँ ल अब कपाल काट्ने हो CR7 ड्याक्क प्याक हो कि खाली हो खाली हो ए ल काट्नु पऱ्यो मेरो त ल एकछिन भेटौँला है ल कालो होला नि बिगार्दला फेरि कालो देखे सबै भयो लम त समय काम मात्र क्या बोला तूने सब टाइम वेस्ट हो न त 2 दिन के अरे धेरै भयो 1 मिनटको जति अगाडि कस्तो घुम्दै गयो ये गएर सिक्ने हो क्या तपाईहरु अरे कहना क्या चाहते हो के मैले काटेको सिक्ने हो त यार उता गएर के अरूले अरूले हेर्छ युट्युब च्यानलमा जान्छ ए युट्युब च्यानलमा हालिदिने हो युट्युब च्यानलमा जान्छ अन्त अर्को जीरो मिलाउने माथिको हाल्ने होइन अब जीरो मिलाउनु पर्यो
लामो रहेछ मेरो Cristiano Ronaldo. ल है कपाल पनि काट्यो CR7 स्टाइलमा है ल हाम्रो यहाँ अमरसी चोकमा भएको जितु हेयर कटिङ सेन्टर होइन त्यहाँ आएर है भाइकोमा कपाल काट्न सक्नुहुन्छ है सबैजना आइदिनु एकदम राम्रो काट्दो रहेछ मलाई चाहिँ ठ्याक्कै सेम टु सेम रोनाल्डो जस्तै थिएछ कस्तो मन पऱ्यो अब यस्तो यस्तो है ल यस्तो सु यस्तो सु ल यस्तो के यस्तो सु यता पहिला यो अनि यो अनि सु अनि उफ्लेर है ल सु ल पछि भेट्दै गरौँ ल अनि भन्नु पऱ्यो नि मेरो 6वटा फ्यान्सहरूलाई लाइक कमेन्ट सब्सक्राइब विवेक भ्याक्सो ब्लग भनेर सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु हो सब्सक्राइब गरिदिनु होला विवेक भ्याक्सो ब्लगलाई विवेक भ्याक्सो ब्लगलाई यसरी नै माया गरिदिनु होला ल